शांति शांति शांति। शंकरं शंकराचार्यं केशववादरायणं सूत्रभाष्यकृतं वन्दे भगवन्तं पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव। अथ आत्मज्ञानोपदेश विधिं व्याख्यास्यामो। मुमुक्षवे श्रद्धानाय यतये वीतरागाय आत्मलाभात् परलाभाभावात्। भगवान शंकराचार्यले मुमुक्षु को लागी आत्मज्ञानोपदेश विधि बताउने प्रतिज्ञा गर्नुभयो। हामीहरूले यो आत्मज्ञानोपदेश विधि ग्रन्थमा प्रारम्भ गर्नुभन्दा पहिला अनुबन्ध चतुष्टयको बारेमा पनि थोरै थोरै विचार गर्यौं र मङ्गलाचरणको बारेमा पनि केही विचार गर्यौं। अनुबन्ध चतुष्टय, त्यसपछि मङ्गलाचरण। अब मङ्गलाचरण भइसकेपछि यो ग्रन्थमा प्रतिपाद्य विषय के र यो तत्त्वलाई ग्रहण गर्नेवाला अधिकारी कुन, कस्तो व्यक्तिले यो प्रतिपाद्य आत्मतत्त्वलाई आत्मसात गर्न सक्छ, अनुभूति गर्न सक्छ, अनुभव साक्षात्कार गर्न सक्छ भन्ने विषयमा सर्वप्रथम बताउनुभयो मुमुक्षवे। मुमुक्षु अर्थात अर्को शब्दमा भन्नुपर्दा जिज्ञासु, जान्नको लागि इच्छा गर्ने, ज्ञातुम इच्छु, ज्ञान गर्न इच्छा गर्ने व्यक्ति। जहिलेसम्म व्यक्तिले स्वयं जिज्ञासा गर्दैन, जान्ने प्रयास गर्दैन, तहिलेसम्म बताए पनि त्यो वस्तुले काम गर्दैन। त्यसकारण शास्त्रको यो नियम छ, सबैलाई बताउँदै नहिँड्नु। जो आत्मतत्त्वलाई साक्षात्कार गर्ने मुमुक्षु छ, श्रद्धालु छ, जिज्ञासु छ, त्यो जिज्ञासुलाई बतायो भने त्यो बताएको तत्त्वको महत्त्व हुन्छ। जो जिज्ञासु छैन त्यसलाई बतायो भने त्यसको कुनै पनि महत्त्व हुँदैन। नापृष्टः कस्यचित् बुर्यात् न चा न्यायेन पृच्छतः जानन्नपि तु मेधावी जडवत् लोकमाचरेत्। नापृष्टः कस्यचित् बुर्यात्, यदि कसैले सोधेको छैन भने न बुर्यात्, नापृष्ट न अपृष्ट। कसैले यदि हामीलाई सोधेको छैन कुनै विषयमा भने त्यो विषयलाई बताउनको लागि हामीहरू नजाउँ। नापृष्ट कस्यचित् बुर्यात्। जहिलेसम्म सोध्दैन, जिज्ञासा गर्दैन, जान्ने अभिलाषा गर्दैन, त्यसलेसम्म के गरौँ? नबताऊ। नचा न्यायेन पृच्छतः, सोध्न त आएको छ, तर सोध्न कसरी आएको छ? अन्यायपूर्वक। न्यायपूर्वक सोध्न आएको छैन, अन्यायपूर्वक सोध्न आएको छ कि यसले कति जानेको छ, कतिको पानीमा छ त यो भनेर अन्यायपूर्वक जो सोध्न आएको छ व्यक्ति, परीक्षा गर्न आएको छ, त्यो व्यक्तिलाई पनि नबताउनु। नापृष्टः कस्यचित् बुर्यात् न चा न्यायेन पृच्छतः, अन्यायपूर्वक सोधेको व्यक्तिलाई पनि नबताउनु। के गर्ने त? पहिलो कुरो बताउँदै नबताउने भन्नुभयो,
अनि अन्यायपूर्वक सोध्न आएको व्यक्तिलाई पनि नबताउने भन्नु हो। त ज्ञाता व्यक्तिले, विद्वान व्यक्तिले के गर्ने त? यत्तिकै त बस्न सक्दैन, कुनै कुनै चर्चा त गर्नु पर्यो। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनेन च मूर्खाणाम निद्रया कलहेन वा। काल यापन त गर्नु पर्यो, कालक्षेप त गर्नु पर्यो। कालक्षेप गर्नको लागि के गर्ने त? यतिकै बसेर 1 छिन 2 छिन 3 छिन 1 दिन 2 दिन बसिएला त धेरै त बस्न सकिँदैन। त्यो विद्वानहरूले के गर्छन्? काव्यशास्त्र विनोदेन, काव्य र शास्त्रमा विनोद गर्छ। काव्यको चर्चा, शास्त्रको चर्चा गरेर आफ्नो समय यापन गर्ने गर्छ। मूर्खहरूले के गर्छन्? निद्रया कलहेन वा, या त खाए पियो सुत्यो, समय यापन भयो। और नींद लाग्दैन भने बसेर के गरेको? झगडा गर्न थाले, तास खेल्न थाले, अनेक प्रकारका चिन्तनहरू गर्न थाले, बाह्य चिन्तन। त्यस्तै गरी समय यापन गर्छन्। त विद्वानले के गर्ने त? जानेको छ, कसैलाई यत्तिकै बताउँदै हिँड्न पनि भएन, नसोधिकन अन्यायपूर्वक कसैले सोधेको छ भने त्यसलाई पनि बताउनु भएन। के गर्ने त भन्दा जानन् अपितु मेधावी जडवत लोकमाचरेत। जान्दा जान्दै पनि ज्ञानी व्यक्तिले यदि यस्ता जिज्ञासु व्यक्ति भेटिँदैनन्, अन्यायपूर्वक सोध्नेवाला, परीक्षा लिनेवाला व्यक्तिहरू छन् भने के गरोस्? जडवत लोकमाचरेत। जड ढुङ्गो माटोले जस्तो किसिमले व्यवहार गर्छन्, उनीहरूले कोही आयो कोही गयो केही मतलब राख्दैनन्, त्यस्तै किसिमले ऊ पनि के गरोस्? जड झैँ भएर बस्। उपदेश नगर। किन भन्दा अपात्रमा दिएको वस्तु कहिल्यै पनि उपयोग हुँदैन। त्यो अनुपयोग भयो भने दिनेवाला व्यक्तिलाई नै के हुन्छ? पाप लाग्छ। यदि त्यो वस्तुको दुरुपयोग भयो भने जो व्यक्तिले दिँदैछ त्यो व्यक्ति त्यो दुरुपयोगको, कुकर्मको फल भोग्ने अर्ह भन्छ, योग्य भन्छ। त्यसकारण कुनै पनि वस्तु दिनको लागि पहिला पात्रको परीक्षण गर्नुपर्ने आवश्यकता हुन्छ कि पात्र कस्तो छ। कुनै पनि हामीले दान दिन्छौँ भने पनि दान दिँदा पनि व्यक्ति कस्तो छ भनेर हामीले परीक्षा गर्नुपर्छ। दान दिनको लागि योग्य छ कि छैन। यदि अयोग्य पात्रमा हामीले दान दियौँ भने त्यो दानले हामीलाई नै नोक्सान गर्छ। वेदमा त यस्तो बताएको छ कि व्यक्ति कतिको विद्वान छ, कुन स्तरको हो, त्यो हिसाबले उसलाई दान दिनु। 1 वेदको ज्ञाता छ भने कति दिने, 2 वेदको ज्ञाता छ भने कति दिने, 3 वेदको ज्ञाता छ भने कति दिने, 4 वेदको ज्ञाता छ भने कति दिने, आचार्यलाई कति दिने, उपाध्यायलाई कति दिने, अलग अलग विधान छ। ब्राह्मणलाई, ऋत्विकलाई, होतालाई, अध्वर्युलाई यज्ञमा अलग अलग दक्षिणा तय गरिएको छ मीमांसा शास्त्र। कसरी दिने? त्यस्तै किसिमले हामीहरूले कुनै पनि दान दिन्छौँ भने त्यो दान कसलाई दिने त? कस्तो व्यक्तिलाई दिने? अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम पाप प्रभावान् नरकं प्रयाति पुनर्दरिद्री पुनरेव पापी। अदत्त दानाच्च भवेत् दरिद्रो, जो व्यक्ति दान दिनको लागि योग्य छैन, पात्र छैन, त्यो व्यक्तिलाई हामीले दान दियौँ भने जो व्यक्तिले दान दिन्छ त्यो दान दिनेवाला व्यक्ति दरिद्र हुन्छ। अदत्त दानाच्च भवेत् दरिद्रो, जसलाई दिने योग्य छैन त्यस्तो व्यक्तिलाई दान दियो भने दान दिएर त्यो व्यक्तिलाई कल्याण हुँदैन, त्यो व्यक्ति स्वयं के भन्छ? दरिद्र भन्छ। दरिद्र बन्नको लागि त दान दिएको होइन नि। दान त केसको लागि दिएको? ताकि अगाडि जन्ममा हामीहरूलाई त्यसको फल मिलोस् भन्नको लागि। दान भनेको यस्तो चिज हो, विश्व बैंकमा जम्मा गरेको एउटा दुईटा सानोतिनो बैंकमा जम्मा गऱ्यो भने त त्यहीँ गएर निकाल्न मिल्छ। तर यो दान यस्तो हो, यस्तो विश्व बैंकमा गएर जम्मा हुन्छ, त्यो हजुरले कहीँ पनि गएर निकाल्न सक्नुहुन्छ। जहाँ गयो उहीँबाट निकाल्न सक्नुहुन्छ। त्यो दान भनेको विश्व बैंक हो। त्यहाँ जम्मा गर्छौँ हामीले, बैंकमा राख्छौँ किन? जहिले हामी काम गर्न असमर्थ हुन्छौँ, अशक्त हुन्छौँ, त्यो बेलामा निकालेर खाउँला भनेर। त्यो कामै लागेन भने त त्यहाँलाई राखेको के काम भयो? जहिले हामीलाई आवश्यक पर्छ त्यो बेलामा त्यसलाई निकालेर उपयोग गर्न सकिएन भने त्यो त्यहाँलाई राखेको के काम?
त्यसकारण दान यस्तो बैंकमा दिनु पर्यो, यस्तो ठाउँमा दिनु पर्यो, जुन देशमा, जुन प्रदेशमा, जुन शरीरमा हामीहरू प्रवेश गरे पनि त्यो दानले हामीलाई काम गरोस्। अदत्त दानाच्च भवेत् दरिद्रो। अब व्यक्ति दरिद्र भयो भने के गर्छ? घर परिवार छन्, बालबच्चा छन्, पालन पोषण गर्नु पर्यो, घरमा केही छैन, दरिद्रता छ, के गर्छ त त्यसले? दरिद्र भावाच्च करोति पापम। दरिद्र भयो भने त्यसले पाप गर्छ। तिनलाई पालन पोषण गर्नको लागि मैले के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, केही पनि नसोचिकन उसले कहाँबाट मैले पाउँछु भन्ने प्रयास गर्छ। कसरी एकत्र गरौँ, कसरी आएको हो, के हो, कस्तो हो विचार नगरिकन कसरी एकत्र गरौँ भन्नेमा लागिरहेको हुन्छ। तो दरिद्र भावाच्च करोति पापम। पापको फल के हो? पाप गरे भने कहाँ जान्छ? पाप प्रभावान नरकम प्रयाति। पापको प्रभावले व्यक्ति कहाँ प्राप्त हुन्छ? नरकमा जान्छ। नरकमा गयो भने त्यसका त्यहाँ जस्ता किसिमका साथीहरू हुन्छन्, त्यस्तै किसिमको त्यसको के हुन्छ? व्यवहार हुन्छ, आचरण हुन्छ, स्वभाव हुन्छ। त्यही व्यवहार आचरण स्वभाव गर्यो भने फेरि पनि जन्म लियो भने के गर्छ? त्यस्तै कर्म गर्छ। किन भन्दा जस्ताको सङ्ग मिल्छ, संगत मिल्छ, व्यक्ति केही दिनमा त्यही हुन्छ। बिस्तारै बिस्तारै बिडी तमाखु खाने व्यक्तिको साथमा बस्ने व्यक्ति के हुन्छ? बिस्तारै बिस्तारै तमाखु खान सिक्छ, बिडी पिउन सिक्छ। तास खेल्ने व्यक्तिको साथमा बस्यो भने बिस्तारै बिस्तारै तास खेल्न सिक्छ। स्वाध्याय सत्संग गर्ने व्यक्तिसँग बस्ने अभ्यास गर्यो भने त्यसले बिस्तारै बिस्तारै स्वाध्याय सत्संग गर्ने अभ्यास गर्छ। स्वाध्याय सत्संग नगरेसम्म उसलाई बेचैनी हुन्छ। ब्रह्मविद ब्रह्मैव भवति। ब्रह्मविदको सान्निध्यमा रहनेवाला व्यक्ति के हुन्छ? ब्रह्मविद नै हुन्छ। हेर्नु त केही नजान्ने व्यक्तिहरू पनि, अन्जान व्यक्तिहरू पनि त्यसको सान्निध्यमा रहेर त्यसका व्यवहारलाई देखेर बिस्तारै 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 त्यो जस्तै हुन्छ। तास खेल्ने व्यक्तिको साथमा बसेर तास खेल्न सिक्छ, सुर्ती खाने व्यक्तिको साथमा बसेर सुर्ती खान सिक्छ, सिगरेट पिउने व्यक्तिको साथमा बसेर सिगरेट पिउन सिक्छ भने ब्रह्मतत्त्वको चिन्तन गर्ने व्यक्तिको साथमा बस्यो भने के त्यसले ब्रह्मतत्त्वको चिन्तन गर्न सक्दैन? चिन्तन गर्न सक्छ। त्यस्तै किसिमले यो दरिद्र व्यक्ति, पापी व्यक्ति नरकमा गएर नरकीय जीवहरूसँग व्यवहार गर्यो भने त्यसको स्वभाव कस्तो हुन्छ? त्यस्तै किसिमको हुन्छ। दरिद्रता र दरिद्र र गरिबमा धेरै अन्तर छ। गरिब त मानौ जसको छैन नि, वास्तविक नभएको व्यक्ति दरिद्र हो। तर भएर जो कन्जुस हो नि, जसलाई उसमा हजुरहरूले सुन्नुभएको होला, यो पुरुषोत्तम मासको पुराणमा पुरुषोत्तम महात्म्य आउँछ, त्यसलाई कदरे ब्राह्मणको एउटा कथा आउँछ। कदरे ब्राह्मण त्यो यस्तो थियो कि अथाह सम्पत्ति थियो। अथाह सम्पत्ति हुँदाहुँदै पनि त्यसले न कहिले एक कौडी दान गर्यो, न कसैलाई राम्रोसँग घरमा खाना दियो, न स्वयंले खायो। त्यस्तो व्यक्ति के हो? दरिद्र हो। कोवा दरिद्रो हि विशाल तृष्णा। जसको विशाल तृष्णा छ, अब यति भयो अब यति गरौँ, अब यति भयो अब यति गरौँ, तर मैले उपयोग गर्छु कि गर्दिनँ, यो मलाई काममा आउँछ कि आउँदैन भन्ने कुरो सोच्दैन। तर केवल संग्रह गर्नको लागि मात्र लाग्नेवाला जो व्यक्ति, त्यस्तो व्यक्तिलाई के भनिन्छ? दरिद्र भनिन्छ। जोसँग छैन त्यो गरिब भयो, जोसँग छ भएर पनि छैन भन्छ, केही छैन मसँग, केही छैन, म मरे मसँग केही छैन, हेर त उसँग यति छ, मसँग केही छैन, त्यो भन्ने व्यक्ति के हो? दरिद्र। तो दरिद्र भावाच्च करोति पापम। त्यही व्यक्तिले त पाप गर्छ नि, भएर पनि छैन भन्छ, त झुट बोल्यो त पाप हो। सत्या न प्रमदितव्यम। सत्यदेखि कहिले पनि प्रमाद गर्नु हुँदैन। उसले के गर्यो? सत्यदेखि प्रमाद गर्यो त त्यही के हुने हो? पाप लाग्ने हो। प्रमादो वै मृत्यु। व्यक्तिले जहाँ प्रमाद गर्छ, प्रमाद गर्यो भने त्यसलाई के हुन्छ? मृत्युको प्राप्ति हुन्छ। मर्यो भने फेरि जन्म लिन्छ, जन्म लियो भने फेरि मर्छ, यो क्रम चलिरहन्छ। तो दरिद्र कहाँ जान्छ? तो दरिद्र भावाच्च करोति पापम पाप प्रभावान नरकम प्रयाति पुनर्दरिद्री पुनरेव पापी। अब यसको क्रम के हुने हो? दरिद्र भइरहन्छ, फेरि पाप गर्छ,
पाप गर्छ फेरि दरिद्र हुन्छ, यो चक्र यसको चलि नै रहन्छ। त्यसकारण के गर्नुपर्छ? दान दिन पनि सोचेर दिनुपर्छ। कसलाई दान दिने, कस्तो व्यक्तिलाई दान दिने, त्यो दान सदुपयोगमा आउँछ कि आउँदैन? हामीले कसलाई के दिन्छौँ भने के इच्छाले दिन्छौँ कि त्यो व्यक्तिले सदुपयोग गरोस्, उपयोग गरोस्, त्यसको काममा आओस्। र हामीले दान पनि यस्तो दिउँ कि केवल दान दिने भनेर नदिउँ, त्यसलाई काम आउँछ कि आउँदैन यो सोचेर दिउँ कि ऊ व्यक्तिले यसलाई प्रयोग गरोस्। त्यस्तो गरेर दियो भने त दानले हामीलाई के गर्छ? खेतमा सडेको बिउ ल्याएर रोप्यौँ भने त्यहाँबाट कस्तो खेती हुन्छ भन्नु त? कुहिएको बिउ ल्याएर रोप्यौँ भने त्यहाँ बिउले कस्तो किसिमको फसल दिन्छ, खेती दिन्छ, त्यस्तै दिन्छ। राम्रो बिउ ल्याएर रोप्यौँ भने त्यसले त्यस्तै फल दिन्छ। त्यस्तै किसिमले हामीले दान पनि राम्रो दियौँ, श्रद्धाले दियौँ, भक्तिले दियौँ भने त्यो दानले हामीलाई के गर्छ? त्यस्तै फल दिन्छ। सडे गलेको ल्याएर दियौँ भने त्यस्तै फल दिन्छ। त्यसकारण दान दिन पनि के गर्नु पर्यो? पात्रताको पहिला परीक्षण गर्नु पर्यो। यदि नगरिकन दिने हो भने हामीलाई के हुन्छ? दोष, हामीलाई नै पाप लाग्छ। त्यसकारण अब यो आत्मतत्व पनि के हो? विद्या पनि त दान हो नि। सबैभन्दा ठुलो दान के हो? विद्यादान, अन्नदान, क्षेत्रदान, अनेक प्रकारका छन्। त्यसमा सबैभन्दा ठुलो दान के? विद्यादान। विद्या यस्तो चिज हो कि जति दान दियो त्यति बढ्दै जान्छ, जति दान दियो त्यति बढ्दै जान्छ। अरू दान त हामीले दियौँ भने हामीसँग कोष खाली हुँदै जान्छ, कम हुँदै जान्छ। तर यो अपूर्व कोपी कोशोयम विद्यते तब भारती वेतो वृद्धिमायाति क्षयमायाति सञ्चयात्। अपूर्व कोपी कोशोयम, यो कोष कस्तो छ? अपूर्व छ। अयम कोशः अपूर्व, विद्यारूपी यो कोष हो, खान हो, धन हो, कस्तो छ? अपूर्व छ। अर्थात् यसको तुलना कसैसँग गर्न सकिँदैन। विद्यते तब भारती, कस्तो छ? व्ययतो वृद्धिमायाति, जति जति व्यय गर्यो त्यति त्यति वृद्धि हुन्छ, वृद्धिलाई प्राप्त गर्छ। व्ययतो वृद्धिमायाति क्षयमायाति सञ्चयात्, सञ्चय गरेर राख्ने जसले प्रयास गर्छ, जति सञ्चय गरेर राख्छ त्यति यसो के हुन्छ? व्यय हुन्छ। आवृत्ति गरेनौँ, पढेनौँ, पढाएनौँ भने शास्त्र के हुन्छ? बिर्सिन्छ। बिर्स्यो भने के भयो? गयो, नष्ट भयो। त्यसका जति दियो, कन्जुसै नगरिकन दिँदाखेरि के हुन्छ? बढ्दै जान्छ। यस्तो यो के हो? धन। अब यो धन, यो आत्मतत्व दिन पनि अधिकारीको परीक्षण त गर्नु पर्यो। कस्तो अधिकारलाई दिने त? भन्दा मुमुक्षवे, मोक्षको इच्छा गर्नेवाला व्यक्ति जिज्ञासु। अब त्यो जिज्ञासु कस्तो हुनु पर्यो? प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय यथोक्त कारणे गुणान्विताय नुगताय सर्वदा प्रदेयमेतत् सततं मुमुक्षवे। प्रशान्त चित्ताय, जहिलेसम्म चित्त शान्त हुँदैन तहिलेसम्म हामीले कुनै पनि वस्तुलाई ग्रहण गर्न सकिँदैन। तालाबमा गएर आफ्नो प्रतिबिम्ब हेर्नको लागि पनि त्यो पानी के हुनुपर्छ? नचलेको, शान्त हुनु पर्यो नि। त्यो पानी चलिरहेको छ भने, तरङ्ग आइरहेका छन् त्यहाँ भने हामीहरू त्यहाँ गएर प्रतिबिम्ब देख्न, हेर्न सकिँदैन। जस्तो किसिमले प्रतिबिम्ब हेर्नको लागि पानी शान्त हुनुपर्छ, त्यस्तै किसिमले आत्मतत्वको साक्षात्कार गर्नको लागि पनि अन्तःकरण के हुनुपर्छ? शान्त हो। कुनै पनि वस्तु प्राप्त गर्नको लागि, आत्मतत्वको लागि त छँदै छ। कुनै सामान्य चिज पनि हामीले ग्रहण गर्न चाहन्छौँ, कक्षामा बसेर पढ्न चाहन्छौँ भने पढ्नको लागि पनि के हुनु पर्यो? शान्त। जहिलेसम्म शान्त भइँदैन तहिलेसम्म कुनै पनि चिजलाई हामीले ग्रहण गर्न सकिँदैन। त्यो प्रशान्त चित्ताय। कसलाई दिने त वेदान्त विद्या? कस्तो व्यक्तिलाई दिने? यस्तो व्यक्ति आयो भने काल, समय, परिस्थिति कुनै पनि नहेर्नु, व्यक्ति पनि नहेर्नु, कहाँबाट आएको हो, के हो, समय पनि नहेर्नु, बिहान हो कि दिउँसो हो कि साँझ हो, कुनै पनि परिस्थिति नहेरिकन, देशकाल परिस्थितिलाई विचार नगरिकन यदि यस्तो व्यक्ति आउँछ भने त्यसलाई सदा सर्वदा दिनु। कस्तो व्यक्ति? प्रशान्त चित्ताय, जसको चित्त पहिला प्रशान्त छ। केवल शान्त होइन, प्रशान्त, प्रकर्षेण शान्त, विशेष प्रकारले शान्त छ। मतलब
कुनै पनि परिस्थितिमा कुनै पनि व्यक्तिले त्यसलाई विचलित गर्न सक्दैन। संसारमा दिग्भ्रमित गराउनेवाला व्यक्ति त धेरै छन् नि। यो सफल हुन्छ कि, यो अगाडि जान्छ कि, विघ्न पारौँ यसलाई, यसका खुट्टा तानौँ भन्ने कति हुन्छन्। त्यस्तो व्यक्ति आउँदा पनि ऊ व्यक्ति के भएर रहोस्, नेङ्गते सोपमा स्मृताः, वायु रहित स्थानमा रहेको दीपको जो लौ हो, जलिरहेको दीप जस्तो किसिमले यता पनि हल्लिँदैन उता पनि हल्लिँदैन, केवल ऊर्ध्वगतिको हुन्छ। त्यस्तै किसिमले त्यो साधक पनि के हुन्छ, जति विघ्न बाधा आए पनि, व्यक्तिहरूले परेशान गरे पनि त्यो आफ्नो स्थितिमा स्थिर हुन्छ। प्रशान्त चित्ताय, जसको चित्त अत्यन्त शान्त छ। जितेन्द्रियाय च, जितेन्द्रियाय, इन्द्रियहरूलाई जसले जितेको छ, जसले इन्द्रियलाई जितेको छ त्यो व्यक्ति के हो, त्यसको लागि संसारमा कहीँ पनि गए पनि शत्रु भेटिने। जसले इन्द्रियलाई जितेको छ व्यक्ति, त्यो व्यक्तिले कहीँ पनि कष्ट सहन गर्नु पर्दैन। किन भन्दा शत्रु मिले, दुष्ट मिले, दुश्मन मिले न कष्ट सहन गर्ने हो। त्यस्तो व्यक्तिलाई कहीँ दुष्ट पनि मिल्दैन, दुश्मन पनि मिल्दैन। सबै धर्मराज युधिष्ठिरलाई चाहिँ साधु नै साधु देखिन्छ, मित्रै मित्र देखिन्छ। के शत्रवः सन्ति निजेन्द्रियाणि तान्येव मित्राणि जितानि यानि। के शत्रवः, शत्रु को हुन् त, निजेन्द्रियाणि, आफ्ना जो इन्द्रियहरू हुन्, यिनै इन्द्रियहरू के हुन्, शत्रु। हामीलाई दुःख कसले दिन्छन्। आँखाले राम्रो देख्न पाएन भने राम्रो राम्रो देखौँ भन्ने सोच्छ, नदेखाए ल वहाँ देख्न जाऊ, वहाँ हेर्न जाऊ भन्छ, दुःख दिन्छ। कानले राम्रो राम्रो सुनौ भन्छ, राम्रो राम्रो सुन्न नपाए वहाँ गएर सुनौ, वहाँ गएर सुनौ, वहाँ गएर सुनौ भन्छ, वहीँ दुःख दिन्छ। रसले मिठो मिठो खाउँ भन्छ, जहिलेसम्म मिठो मिठो खान नदियो त्यहाँसम्म यसले दुःख दिन्छ। यो मिठो नखाएसम्म, यो नखाएसम्म म शान्त हुन्न भन्छ। त्यसलाई उपलब्ध गर्नको लागि उसले कति प्रयास गर्नुपर्छ, कति दिन लगाएर परिश्रम गरेर, पैसा एकत्र गरेर, सामग्री जुटाएर बनाएर खान्छ। त्यो स्वाद कति समयको लागि, जहिलेसम्म रसनेन्द्रियसम्म छ त्यहिले कुरा। रसनेन्द्रियबाट तल गयो भने मतलब सबै बराबर। त एकैछिनको स्वादको अनुभूतिको लागि त्यसले कति दिनको, कति महिनाको, कति वर्षको परिश्रमलाई व्यय गर्छ। जस्तो किसिमको त्यहाँ हुन्छ नि, त्यस्तै किसिमको हामीले जहाँ सुखको अनुभूति गर्छौँ, त्यो सुखको अनुभूति गर्दा कति जन्म जन्मान्तरको पुण्य गइरहेको छ हामीलाई थाहा हुन्छ। तर त्यही सुखको अनुभूतिमा हामीहरू खुसी हुन्छौँ। त्यो सुख मिल्दाखेरि हामीलाई के भइरहेको छ, हामीहरूको जो पुण्यको ब्यालेन्स हो नि त्यो नष्ट भइरहेको छ। दुःख भोगेका छौँ भने दुःखको स्थितिमा के भएको छ, पापको जो ब्यालेन्स हो, हाम्रो एकत्र गरेर राखेको जो पापको कोष हो त्यो के भइरहेको छ, नष्ट भइरहेको। सुखे सति पुण्यम क्षीयते, दुःखे सति पापम क्षीयते। जहिले हामीले सुखको अनुभव गर्छौँ त्यो सुखको अनुभूतिको अवस्थामा के हुन्छ, पाप पुण्य नष्ट हुन्छ। जहिले हामीले दुःखको अनुभव गरेका छौँ त्यो दुःखको अनुभवको समयमा हाम्रो के भइरहेको छ, पापको नाश भइरहेको छ। त्यो पापको नाश भएमा खुसी हुने कि पुण्यको नाश भएमा खुसी हुने? हुनु त पापको नाश भएमा पर्ने हो, तर हामीहरू के गर्छौँ, रुन्छौँ। जहिले हाम्रो पुण्यको क्षय भएको छ त्यो पुण्यको क्षय भएको बेलामा हामीहरू के गर्छौँ, प्रसन्न हुन्छौँ, मिठाई बाँड्छौँ आफ्नो व्यक्तिहरूलाई खुसी। जहिले हाम्रो पाप नष्ट भएको छ त्यो अवस्थामा दुखी भएर रोएर के गर्छ, त्यो परमात्मालाई गाली दिन्छ। त्यसकारण पुण्य नष्ट भयो भने के हुन्छ, सुख मिल्छ। पुण्य नष्ट भयो भने सुख मिल्छ, अर्थात् सुख मिल्यो भने पुण्य नष्ट हुन्छ, जसरी पनि भनौँ। त्यसपछि दुःख मिल्यो भने के हुन्छ, पाप नष्ट हुन्छ। त्यो दुःखको अवस्थामा हामीहरू के हुनु पर्यो, प्रसन्न हुनु पर्यो। सुखको अवस्थामा अनुकूल परिस्थितिमा हामीहरू के हुनु पर्यो, दुखी हुनु पर्ने हो, तर हुँदैन। त्यो विषम परिस्थिति छ। तो प्रशान्त चित्ताय जितेन्द्रियाय, जसले इन्द्रियलाई जितेको छ, इन्द्रिय जय व्यक्तिलाई कहीँ गए पनि शत्रुताको सामना गर्नु पर्दैन। के शत्रवः सन्ति निजेन्द्रियाणि, शत्रु खोज्न कहीँ बाहिर जानु पर्दैन।
निजेन्द्रियाणी एव शत्रवः, आफ्ना इन्द्रियहरू नै के हुन्? शत्रु हुन्। अरूका इन्द्रियले त हामीलाई दुःख दिँदैन नि, कि दिन्छ र? अरूको छोराले पनि हामीलाई दुःख दिँदैन, अरूको छोरीले पनि हामीलाई दुःख दिँदैन, अरूको बुहारीले पनि हामीलाई दुःख दिँदैन। सुख दुःख दिने को हुन्? आफ्नै आफ्नै दुःख दिइरहेका हुन्छ। अर्कासँग त हामीलाई मतलबै छैन। अथवा भन्नुभयो हाम्रो छिमेकीले दुःख दिएको छ, त्यो छिमेकीले दुःख पनि किन दिएको छ? हाम्रा छोरा छन्, छोरी छन्, हाम्रो शरीर छ, इन्द्रिय छ, त्यही भएर दुःख दिन्छ। उसले दिएको दुःख होइन, त्यो दुःख कसले दिएको हो? हामीले दिएको हो नि, हामीले नै दिएको दुःख हो। किन? सुखस्य दुःखस्य न कोपी दाता परो ददाति कुबुद्धिरेषा। सुख र दुःखलाई दिनेवाला अर्को कुनै पनि दाता छैन। यदि दिन्छ कसैले, कसैको निमित्तले हामीलाई सुख मिल्यो दुःख मिल्यो भनेर भन्छौँ भने हाम्रो के हो? कुबुद्धि। न हामीलाई अरू कसैले दुःख दिन सक्छ, न हामीलाई अरू कसैले सुख दिन सक्छ। सुख र दुःख मिल्छ कसरी? केवल हाम्रो कारणले, हामीले नै। त्यसकारण के शत्रवः सन्ति निजेन्द्रियाणि। कि त शत्रु हुन्, त मित्र कहाँ गएर मिल्छन् त? मित्र खोज्नलाई कहाँ जानुपर्छ? तान्येव मित्राणि जितानि यानि तानि एव मित्राणि। कानि? इन्द्रियाणि। कीदृशानि इन्द्रियाणि? जितानि इन्द्रियाणि। कस्ता इन्द्रियहरू मित्र हुन् त भन्दा जुन इन्द्रियलाई हामीले जितेका छौँ, हाम्रो अधीनमा रहेका जितिएका जो इन्द्रियहरू हुन् तिनीहरू हाम्रो लागि मित्र हुन्। जो नजितिएका इन्द्रियहरू छन् तिनीहरू हाम्रो लागि के हो? शत्रु। त बाहिर कहीँ खोज्न जानु परेन। हाम्रै घरमा शत्रु पनि छन्, हाम्रै घरमा मित्र पनि छन्। मित्र बनाउने कि शत्रु बनाउने त्यो हाम्रो हातमा छ। यही त हुन्छ नि समाजमा पनि कसरी बस्ने। हामीले राम्रो व्यवहार सबैसँग गऱ्यौँ भने सबैले हाम्रो माथि के गर्छन्? राम्रो व्यवहार गर्छ। यदि हामीले नराम्रो व्यवहार गर्ने हो भने ऊ व्यक्तिले पनि के गर्छ? यो यस्तो, यो दुष्ट हो। षठे साठ्यम समाचरेत, षठे साठ्यम समाचरेत। मूर्खसँग मूर्खताको नै व्यवहार गर्नुपर्छ, नगरे हुँदैन भनेर उसले पनि के गर्छ? त्यस्तै व्यवहार गर्छ। त्यसो हामीहरूले मित्रताको व्यवहार गऱ्यौँ भने, सज्जनताको व्यवहार गऱ्यौँ भने उसले पनि के गर्छ? सज्जनताको व्यवहार गर्छ। त्यसकारण के हुनु पर्यो? प्रशान्त चित्ताय। आत्मतत्वको साक्षात्कारको लागि प्रशान्त चित्त हुनु, जसको चित्त एकदम शान्त छ। जहिलेसम्म व्यक्ति शान्त हुँदैन तहिलेसम्म व्यक्तिलाई सुख पनि हुँदैन। अशान्तस्य कुतो सुखम। जो अशान्त हुन्छ त्यसलाई कहिले पनि सुख मिल्दैन। वस्तुले, साधनले, उपकरणले व्यक्तिलाई सुखी बनाउँदैन। सुखी व्यक्ति जहिले इच्छा गर्दैन नि, वस्तुको कामना गर्दैन, तैले व्यक्ति सुखी हुन्छ। कामना भनेको एक प्रकारको के हो? काँडो। कामना भनेको इच्छा हो, तर विशेष कामना भनेको एक प्रकारको काँडो हो के। त्यो काँडो कहीँ पनि बिजोस्, खुट्टोमा बिजोस्, हातमा बिजोस्, जहिलेसम्म त्यो काँडोलाई निकालिँदैन तहिलेसम्म हाम्रो चित्तको वृत्ति कहाँ जान्छ? त्यही हुन्छ। न बसेर खान सकिन्छ, न बसेर गफ गर्न सकिन्छ, न सुत्न सकिन्छ, केही गर्न सकिँदैन जहिलेसम्म त्यो काँडोलाई निकालिँदैन। त्यो कामना एउटा के हो? काँडो। अब हामीहरूले के गर्छौँ? एउटा काँडो निकाल्यो, फेरि अर्को काँडो आफै गाड्छौँ ल्याएर। एउटा काँडो निकाल्छौँ, फेरि अर्को काँडो ल्याएर गाड्छौँ। त्यो काँडोलाई निकाल्छौँ, फेरि अर्को काँडोलाई ल्याएर गाड्छौँ। त्यही गाडी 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 हामी कहिले पनि शान्त हुँदैनौँ। शान्त नभएपछि सुखी हुँदैनौँ। त्यो काँडो गाड्ने कसले त हामीले नै हो। इच्छा गरी गरी गाड्छौँ। कति प्रकारका कामनाहरू हुन्छन्, हेर्नु त बढाउँदै जान्छौँ नि। केही मिल्यो भने अब यो भयो, अब यो होस्, अब यो भयो, अब यो होस् भन्दै भन्दै जाँदाखेरि साधन यति भए सम्पदाधिक्ये पुरोहितोयम राजा संवृतः। कुनै पुरोहित थिए, ब्राह्मण, यजमान कहाँ गएर यजमानी गर्दा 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 यति पैसा कमाए, यति पैसा कमाए, तिनीहरूलाई अब समाजमा के भन्न थाले? अयम पुरोहित राजा संवृतः। यी पुरोहित के भयो? राजा भयो। राजाको जस्तो धन भयो भए पनि उनीहरूलाई इच्छा अझै पनि पुरा भएको छैन। त्यस्तै किसिमले केवल पुरोहितको होइन, हामीहरू सबैको के हुन्छ? त्यस्तै हुन्छ। त्यसकारण के गर्नु पर्यो? इच्छालाई निवारण गर्नु।
जहिलेसम्म इच्छा निवृत्ति हुँदैन तहिलेसम्म मन शान्त हुँदैन, जहिलेसम्म मन शान्त हुँदैन तहिलेसम्म सुखको अनुभूति हुँदैन। तो प्रशान्त चित्ताय जितेन्द्रियाय च प्रहीण दोषाय, काम क्रोध लोभ मोह मद मात्सर्य इत्यादि अनेक प्रकार का जो दोषहरू छन्, यी सम्पूर्ण दोषहरूद्वारा जो के छ रहित, सम्पूर्ण दोषहरूलाई जसले छोडेको छ। प्रहीण दोषाय यथोक्त कारिणे, हजुर प्रशान्त चित्ताय प्रथम भयो, प्रशान्त चित्ता जितेन्द्रियाय, प्रशान्त चित्ताय जितेन्द्रियाय च प्रहीण दोषाय, यो तेस्रो भयो। प्रहीण दोषाय जो सम्पूर्ण दोषहरूद्वारा रहित, प्रहीण छ नि, प्रहीण माने हीन, सम्पूर्ण दोषहरूद्वारा जो रहित छ, अर्थात् दोषको कसैसँग पनि सम्पर्क छैन, कुनै पनि दोषसँग उसको सम्पर्क सम्बन्ध छैन। प्रहीण दोषाय यथोक्त कारिणे, शास्त्रले आचार्यले बताए अनुरूप कार्य गर्ने वाला, यथोक्त कारिणे। अब हामीले सोच्छौँ कसरी के गर्ने, हामीले के गर्ने त हामीहरूले निर्णय गर्न सकिँदैन, हाम्रो के कर्तव्य हो भन्दा भगवानले गीतामा बताउनु भएको छ नि, तस्मात् शास्त्रम प्रमाणन्ते कार्याकार्य व्यवस्थितौ। हजुरहरूको कार्य के हो अकार्य के हो त्यसको व्यवस्थित कहाँ गरिएको छ, शास्त्रमा गरिएको छ। शास्त्र भनेको हाम्रो के हो, संविधान। त्यो संविधानमा जो बताइएको छ, हामीलाई कर्तव्य जो बताइएको छ हामीले गरौँ, जो हाम्रो लागि नगर्नलाई बताइएको छ त्यसको हामीले आचरण नगरौँ। तस्मात् शास्त्रम प्रमाणन्ते, हामीहरूलाई प्रमाण के हो, शास्त्र हो, शास्त्र अनुकूल आचरण गरौँ। अब फेरि यो जिज्ञासा हुन सक्छ कि हामीले शास्त्रमा के बताएको छ कसरी जानौँ भन्दा हजुरहरूले सत्सङ्ग गरिहाल्नु भएको छ, स्वाध्याय गर्नुभएको छ, ठुला ठुला विद्वानहरू आएर हजुरहरूलाई यहाँ बताउनुहुन्छ, त्यो श्रवण गर्नुभएको छ, जो सुन्नु भएको छ श्रेष्ठ जनबाट त्यसको आचरण गर्ने प्रयास गर्नु हाम्रो प्रयास गर्ने हाम्रो कर्तव्य हो। त्यसमा प्रमाद गर्नु हुँदैन, प्रयास गर्नु पर्यो। अब प्रयास गर्दा गर्दै पनि अनेक प्रकारका विघ्नहरू आउँछन्, हामीहरूले सम्पन्न गर्न सकिँदैन भने त्यसमा हाम्रो दोष छैन। यत्ने कृते नहि सिद्ध्यति कुत्र दोष। यदि यत्न गर्दा गर्दै पनि हाम्रो प्रयत्नबाट हामी सफल हुन सकेनौँ भने हाम्रो दोष छैन, तर प्रयत्न गर्नु हाम्रो के हो, कर्तव्य। त्यही त भगवानले भन्नुहुन्छ कर्मण्ये वाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, कर्म गर्ने के हो, तिम्रो कर्तव्य हो। तर यो कर्म गरेपछि मलाई यो फल मिल्नुपर्छ, यो फल मिल्नुपर्छ भनेर फलको आशा गर्ने तिम्रो अधिकार छैन। अधिकार गरे पनि कहाँ मिल्छ त भन्नु त, हामीले फलको आशा पनि गर्छौँ त आशा गरेर मिल्छ त। जो हामीले सोच्छौँ कर्म गरेर यो फल मिलोस्, यदि मिल्न थाल्ने भने व्यक्तिले के सोच्छ। मनुष्य जस्तो खराब प्राणीहरू कुनै पनि छैनछन्। मनुष्य जस्तो जो प्राणी हो नि, सबैभन्दा गएको गुज्रेको प्राणी के हो, मनुष्य हो। अरू जीवहरूको प्राणीहरूको आफ्नो प्रकृतिको अनुरूप उनीहरूको नियम छ, नियम अनुसार उनीहरू चल्छन्। उनीहरूलाई कुनै शासनको पनि आवश्यकता हुँदैन। 1-2 दिन ल्याएर कुनै ठाउँमा बाँधिदिने हो भने त्यो जनावर 2-3 दिनपछि त्यहीँ आएर आफै बस्छ, नबाँधिए पनि बस्छ। तर मनुष्यलाई आज शान्त गरो, भोलि शान्त गरो, पर्सि शान्त गरो, जहिलेसुकै शान्त। अनि यो मनुष्य नै प्राणी यस्तो हो, यसलाई भन्छन् कि 2 खुट्टे प्राणी, 2 खुट्टे जीव। यो 2 खुट्टे प्राणी जहाँ पुग्छ त्यही नष्टभ्रष्ट गर्छ। अब हेर्नु त, माथि माथि पहाडमा जानुहोस्, गोसाईकुण्ड जानुहोस्, मुक्तिनाथ जानुहोस्, दामोदर कुण्ड जानुहोस्, वहाँका प्राणीले केही नोक्सान गरे छैन। तर यही 2 खुट्टे प्राणी यहाँबाट जानेले सारा नोक्सान गरे। बिस्कुट खायो कागज उही फालिदिएछ, नमकिन खायो कागज उही फालिदिएछ, चकलेट खायो कागज उही फालिदिएछ, डिब्बा पनि राखिदिएछ सरकारले, त्यहाँको नगर निगमले। तर त्यो डिब्बामा पनि राख्न पनि सक्छ नि, तर राख्दैन। जहाँ खायो त्यही फालिदियो। त्यसमा सबैभन्दा गएको गुज्रेको प्राणी के हो त, यो 2 खुट्टे प्राणी। त्यसकारण प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय, जति पनि दोषहरू छन् सम्पूर्ण दोषहरूद्वारा रहित, यथोक्त कारिणे शास्त्र अनुरूप आचरण गर्नेवाला व्यक्ति। यथोक्त कारिणे
कारिणे, जस्तो शास्त्रमा बताएको छ, आचार्यले उपदेश गर्नुभएको छ तदनुकूल आचरण गर्नेवाला। गुणान्वितायानुगताय सर्वदा, गुणान्विताय सम दम उपरति तितिक्षा श्रद्धा समाधान यी गुणहरूद्वारा जो युक्त छ, अन्वित गुणान्विताया अनुगताय सर्वदा, यिनै गुणहरूको अनुगत सदासर्वदा भइरहन्छ, यिनीलाई सिद्ध गर्ने प्रयास गर्छ यस्तो व्यक्ति। यस्तो व्यक्तिलाई सततम प्रदेयमेतत् सततम मुमुक्षवे, यस्तो जो मुमुक्षु हो यस्तो मुमुक्षुलाई के गर्नु, सततम प्रदेयम। यदि जिज्ञासु भएर यस्तो व्यक्ति आउँछ सुन्न भने यो व्यक्तिलाई कहिले पनि नसोच्नु कहिले दिउँ भने, जतिखेर समय मिल्छ त्यतिखेर दिउँ। घरमा आए घरमा, बाटोमा आए बाटोमा, चौरमा आए चौरमा, जहाँ छ त्यही दिनु। देशकाल परिस्थितिको विचार नै नगर्नु। किन भन्दा यस्तो पात्र फेरि पाइएला नपाइएला के निश्चित छ। दियो भने त अगाडि काम लाग्छ नि। त्यो बिउलाई ल हामीले ढुङ्गोमा राखिदियौँ भने त्यहाँबाट अङ्कुरोत्पत्ति हुन्छ त? अङ्कुरोत्पत्ति भएन भने फुल्दैन, नफुले फल्दैन, त्यो व्यर्थ भएर जाने हो। त्यसकारण यदि मल जलद्वारा युक्त खेत कहीँ मिल्छ भने त्यहाँ के गर्नुपर्छ, बीज निश्चित रूपले त्यहाँ रोप्नुपर्छ। बीज रोप्यो भने त्यो के हुन्छ, सफल भएर उत्पन्न हुन्छ। यस्तो किसिमको अधिकारी यदि मिल्छ भने त्यो व्यक्तिले नचाहँदा चाहँदै पनि त्यसलाई जबरजस्ती बसाएर के गर्नुपर्छ, सुन। जस्तो ब्रह्मलिङ्ग स्वामीजीले सुनाउनुहुन्थ्यो नि, रामानन्द स्वामीजीले, कसैले नचाहे पनि बस म भन्छु, सुन कथा छु, कहाँ हिँडे आज। एउटा व्यक्ति कहीँ पनि भेटाउनु भयो भने ल म पञ्चदशी सुरु गर्छु, बस सुन। कहीँ गए पनि, दिल्ली गए पनि, हरिद्वार गए पनि, बनारस गए पनि, देवघाट गए पनि, पोखरा गए पनि, कहीँ पनि सुरु गर्यो हुन्थ्यो। पढ्ने र पढाउने कति रुचि थियो उहाँको हेर्नु त, हजुरले त जान्नु नै भएको छ। मस्त भएर पढाउँछ। त्यस्तै किसिमले अधिकारी मिल्यो भने के गर्नुपर्छ, आफूमा भएपछि दिनु। अर्को मिल्छ या मिल्दैन के थाहा, त्यो बेकार जान्छ नि, त्यतिकै कुहिएर जान्छ। त्यो सडेर जानुभन्दा त कसैलाई दिउँ, तर दिने कसलाई, जो अधिकारी छ। फेरि अनधिकारीलाई दियो भने फेरि हामीलाई नै दोष लाग्छ नि। फेरि जसलाई दियौँ त्यसले दुरुपयोग गर्यो भने त्यो दुरुपयोग गर्नको लागि निमित्त को बन्यो त, म बने। आतङ्कवादीहरूलाई चन्दा दिएपछि आतङ्कवादीले के गर्छन्, बारुद बनाउँछन्, बन्दुक किन्छन्, तलवार किन्छन्। अनि त्यो बारुदले, बन्दुकले, तलवारले मार्यो भने, व्यक्तिलाई काट्यो भने त्यसको पाप लाग्ने निमित्त त हामी पनि बन्यौँ नि। जसले दिएको छ त्यो व्यक्ति बन्यो। त चन्दा पनि दिने, सहयोग पनि गर्ने, कसलाई गर्ने त भन्ने कुरो निर्णय हामीले गर्नु पर्यो। र आजभोलि यहाँ चौरामा मान्छेहरू माग्न बसिरहेका हुन्छन् नि, त्यो चौरामा माग्ने व्यक्तिले मागेको लगेको चिज उनीहरूले उपयोग गर्दैनन्, गर्नै पाउँदैनन्। तिनीहरूका पनि ठेकदार हुन्छन्, भिखारीका पनि ठेकदार हुन्छन्। तिनीहरूले कहीँ न कहीँबाट दृष्टि लगाइरहेका हुन्छन्। यदि त्यहाँ पैसा धेरै भयो भने तुरन्त आएर त्यो व्यक्तिले उठाएर जान्छ। सोध्नु होला त, कहीँ बसेर शान्त भएर त्यस्तो व्यक्ति देखियो भने अब तिमी कहाँ बस्छौ, तिमीलाई कसले सेवा गर्छ, कसले खुवाउँछ, कसले पिलाउँछ भनेर सोध्नु होला त, आरामले बसेर नि सबै भन्छ, मलाई अमुक व्यक्तिले बिहान ल्याएर यहाँ छोडिदिन्छ, म यहाँ बसिरहेको छु। अमुक व्यक्ति यति समयमा आउँछ र मलाई यहाँबाट उठाएर लिएर उहाँ जान्छ, त्यो कमाएको पनि सबै उसले लिन्छ, मलाई केवल जीविकाको लागि यति दिन्छ। त्यस्तो व्यक्तिलाई हामीले त्यसले के गर्छ त भन्ने कुरो त थाहा छैन नि, केही पनि गर्न सक्छ। हामीले यो व्यक्तिले यो चिजलाई लगेर कहाँ के गर्छ, सदुपयोग गर्छ कि दुरुपयोग गर्छ कि निर्णय गरेर अनि त्यसपछि बल्ल के गर्नु पर्यो, पदार्थ दिनु पर्यो। त्यो विचार नगरिकन दियौँ भने के हुन्छ, हामीलाई नै दोष लाग्छ। स्थूल रूपमा विचार गर्दा के गर्ने त भन्दा, जो व्यक्ति भोको छ त्यो अन्नको अधिकारी हो। जो व्यक्ति भोको छ त्यो के हो, अन्नको अधिकारी। जो व्यक्ति नाङ्गो छ त्यो कपडाको अधिकारी हो। जो व्यक्ति रोगी छ त्योसँग पैसो छैन भने त्यसलाई उपचार गर्नको लागि पैसो दिनुहोस् अथवा हस्पिटल लगेर उपचार गराउनुहोस्, त्यो पैसाको अधिकारी हो। त्यो अधिकारी हामीले हेर्नु पर्यो, त्यो योग्य छ कि छैन भनेर। त्यस्तै किसिमको व्यक्तिलाई हामीले त्यस्तै किसिमको प्रदान गर्नु पर्यो। कति भिखारीहरू माग्छन् 5 रुपियाँ दिनको म चिया खान्छु भने, मैले चिया खुवाउँछु त दुकानमा होइन भने त्यसले चिया खान्न। 10 रुपियाँ पर्छ बरु चियालाई, उसले 5 रुपियाँ नै लिएर जान तयार हुन्छ, तर चिया खान तयार हुँदैन। उसलाई चिया खानु नै छैन।
त्यस्तै किसिमले जो व्यक्ति जसको अधिकारी हो त्यो व्यक्तिलाई हामीले वस्तु प्रदान गर्नुपर्छ। तो प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय यथोक्त कारिणे गुणान्वितायानुगताय सर्वदा प्रदेयमेतत् सततम मुमुक्षवे। यस्तो मुमुक्षु यदि मिल्छ भने त्यो मुमुक्षुलाई के गर्नु? सदा सर्वदा यो आत्मज्ञान प्रदान गर्नु। त्यसकारण सबैभन्दा पहिला भगवान भाष्यकारले के गर्नुभयो? मुमुक्षवे, मुमुक्षु। नहीं यत्रै हो, त्यसमा सात त गिन्ती छैन। प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय यथोक्त कारिणे गुणान्विताय, 5 वटा भयो यसमा काम। त्यो त्यसैको बिचमा आयो, 5 वटा साधन भयो मान्नुहोस्। यस्तो व्यक्ति यदि यिनी लक्षणहरूद्वारा युक्त भएको व्यक्ति देखियो भने आध्यात्मिक विद्या दिनको लागि त्यहाँ सोच्नु पर्दैन, तत्काल दिनु। तो मुमुक्षवे श्रद्धानाय, श्रद्धावान पनि हुनु पर्यो कि अलग अलग हुन्। एउटा मुमुक्षु, अर्को श्रद्धावान, अर्को यति अनि अर्को वितरागी। आत्मतत्व साक्षात्कार गर्नेवाला व्यक्ति कस्तो हुनु पर्यो? वितरागी हुनु पर्यो नि। जहिलेसम्म वितरागी हुँदैन तहिलेसम्म त्यसलाई आत्मतत्वको साक्षात्कार पनि हुँदैन। वितरागी भनेको जसले राग राखेकै छैन कि, अर्थात् जसको अन्तःकरणमा हृदयमा कुनै पनि वस्तु छैन, खाली छ, शुद्ध छ, साफ छ। त्यो शुद्ध साफ भएको अन्तःकरणमा नै गएर परमात्माको के हुन्छ? वास हुन्छ। एकजना जिज्ञासु आत्मतत्व साक्षात्कार गर्ने प्रयास गर्नको लागि सन्तप्त भए, संसारबाट बहुत सामग्री एकट्ठा गरे, धेरै सामग्री एकट्ठा गरेर पनि उनलाई कहिले शान्ति भएन। अपेक्षा शान्तिको थियो तर अपेक्षा अनुरूप शान्ति मिलेन। नमिलेपछि उनले के गरे? पद प्रतिष्ठा सम्पूर्ण भयो, सामग्रीहरू एकत्र पनि भए, भइसकेपछि पनि शान्ति नभएपछि उनी हिँडे, सबै छोडेर हिँडे। कहाँ गएर मलाई शान्ति मिल्छ त? कहाँ गएर मलाई आत्मतत्वको साक्षात्कार हुन्छ भनेर उनले कुनै सङ्घ सम्प्रदाय कसैलाई पनि छोडेन। अलिकति समय वहाँ गएर बसे, वहाँ चिन्तन गरे, वहाँको नियम अनुसार रहे, त्यहाँ पनि शान्ति मिलेन। फेरि अर्को ठाउँमा गए, फेरि अर्को ठाउँमा गए, सन्यासी कहाँ गए, हंस कहाँ गए, परमहंस कहाँ गए, वैरागी कहाँ गए, जति पनि छन् सबै कहाँ गए, बौद्धहरू कहाँ गए, जैन कहाँ गए, सबै कहाँ गएर बसे, कहीँ पनि शान्ति मिलेन। नमिलिसकेपछि अन्तिममा के भयो? उनी हताश भयो, निराश भयो। अब यही भट्किरहने हो जहाँ कहीँ भने त म घरमै ठिक थिएँ, यति ठाउँमा म भट्किरहेको छु, दौडिरहेको छु, जसको प्राप्त गर्नको लागि अभिलाषा गरेर हिँडेको त्यो वस्तु मलाई प्राप्त भएको छैन, कहाँ गएर प्राप्त हुन्छ त भनेर बहुत चिन्तित भए। चिन्तित भएर एक दिन यत्तिकै हिँडिरहेका थिए, बाटोमा हिँड्दा हिँड्दा उनलाई के भयो? भोक लाग्यो। भोक लागेर उनी एउटा दुकानमा गए। त्यो दुकान कसको थियो? किराना दुकान थियो, किराना पसल थियो। त्यहाँ गइसकेपछि त्यहाँ अनेक प्रकारका डब्बाहरू, अनेक प्रकारका चिजहरूलाई राखेर सजाएर राखिएको थियो। त्यो दुकानमा गएर उनले सोधे, पसलमा गएर सोधे, यसमा के छ? डिब्बा देखाउँदै दोकानदारलाई सोधे, यसमा के छ? दोकानदारले के भन्यो? यसमा चकलेट छ। अर्को डिब्बा देखाए, यसमा के छ? यसमा मिश्री छ। अर्को डिब्बा देखाए, यसमा के छ? जीरा छ, धनिया छ, जे छ, जति पनि डिब्बामा थियो सबै चिजहरू बताए। सोध्दै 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 जाँदाखेरि तिनले के भने? वहाँ पर कुनामा एउटा डिब्बा राखिएको थियो। त्यो डिब्बालाई देखाउँदै उनले भने, त्यसमा के छ? त्यो दुकानदारले के भने? यसमा राम राम छ। तिनलाई अझै पनि बुद्धिमा आएन, समझमा आएन। राम राम छ मतलब के भन्न खोजेको? अहिले राम राम छ मतलब केही पनि छैन। यो डिब्बा के छ? खाली छ। पहिला त उनले के भने? यसमा चकलेट छ, यसमा चिनी छ, यसमा चायपत्ती छ, मिश्री छ, अनेक प्रकारका चिजहरू बताउँदै बताउँदै गए। तर त्यो अन्तिममा राखिएको जो डिब्बा थियो त्यसलाई के भने यिनले? राम राम छ। त्यति भन्दा बित्तिकै तिनलाई के भयो? ज्ञान भयो। यति योग्य व्यक्तिहरूसँग, विद्वानहरूसँग गएर उनले सत्सङ्ग गरे, स्वाध्याय गरे, ज्ञान भएर अनुभूति भएन त्यो तत्त्वको। तर त्यो किराना पसलमा गएर त्यो दुकानदारले उनलाई के गरायो? ज्ञान गरायो। यिनले त्यहाँ केही वस्तु पनि किनेनन्, नकिनिकन तुरन्त फर्के। उनलाई यो बोध भयो, ए राम राम मतलब परमात्माको निवास कहाँ हुन्छ? जहाँ खाली हुन्छ,
जहिलेसम्म भरिएको छ भने त्यो भरिएको ठाउँमा कहिले पनि परमात्माको निवास हुँदैन। त्यसकारण मैले के गर्नु पर्यो? मैले त पहिला आफ्नो यो डिब्बालाई खाली गर्नु। जहिलेसम्म यो डिब्बालाई मैले खाली गर्दिनँ तहिलेसम्म यसमा कहिले पनि परमात्माको वास हुनेवाला छैन भनेर उनी के गरे? सट्ट गङ्गा घाटमा तटमा गएर बसे। म यहाँको हुँ, मेरो यति सम्पत्ति छ, मेरो यो पद हो, म यो प्रतिष्ठामा थिएँ भन्ने कुरो सबै भुलेर चट्ट सबैलाई छोडेर उनले के गरे? केवल खाली गराउने प्रयास गरे। जति पनि मेरा सम्बन्धी छन् यो शरीरसँग, यी सम्बन्धित व्यक्तिहरूको विस्मरण गर्ने प्रयास गरे। जति पनि स्मरण आउँछ त्यो स्मरणले के गर्छ? आकर्षित गर्छ। तिनीहरूलाई मेरा भन्ने जति पनि छन् तिनीहरूलाई बिस्तारै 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 छोड्दै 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 गयो भने के गर्छ? त्यसले हामीलाई आकर्षित गर्छ। जति जति सम्पर्कमा आउँछौँ त्यति त्यति के गर्छ? आकर्षित गर्छ। तिनीहरू सफल भयो भने खुसी हुन्छ, तिनीहरूमा असफलता आयो भने हामीहरू दुःखी हुन्छौँ। तिनको सुख र दुःखमा हामीहरू के छौँ? सुखी र दुःखी हुन्छ। त्यसकारण हामीहरू के छौँ? पराधीन छौँ। हाँस्छौँ हामी कहिले? बाहिरको वस्तुलाई देखेर। रुन्छौँ पनि हामी कहिले? बाहिरको वस्तुलाई देखेर, बाहिरको वातावरणलाई देखेर। हामीहरू आफूमा बाँच्ने जिउने कला हामीहरूमा छैन। हामी त बाहिर बाहिरै जीवित छौँ नि। अरूले कसैले मान गर्यो, सम्मान गर्यो भने के हुन्छ? खुसी, प्रसन्न हुन्छ। कसैले अपमान गर्दै केही बोलिदियो भने हामीहरू दुःखी हुन्छ। त्यसकारण हामीहरू के भयौँ? पराधीन हुन्छ। त्यही पराधीन जो हुन्छ त्यो व्यक्ति के हुन्छ? अस्वस्थ हुन्छ। जो पराधीन छ त्यो व्यक्ति के हुन्छ? अस्वस्थ हुन्छ। जो स्वाधीन छ त्यो व्यक्ति के हुन्छ? स्वस्थ हुन्छ। स्वस्थ भनेको स्वमा जो स्थित छ, जो स्वमा स्थित छ, स्वस्वरूपमा स्थित छ, त्यही व्यक्ति के हो? स्वस्थ। जो स्वस्वरूपमा छैन त्यो व्यक्ति के हो? अस्वस्थ, स्वस्थ। अब हामीहरूलाई प्रत्येक दिन अनुभूति हुन्छ, अनुभव हुन्छ। सुखको अनुभव हामीले कहाँबाट गर्छौँ? भन्नु त, कुनै हामीलाई राम्रो लाग्ने पदार्थलाई खाएर सुखको अनुभव गर्छौँ कि हामी आत्मीय व्यक्तिसँग मिलेर सुखको अनुभव गर्छौँ कि कहाँ गएर गर्छौँ सुखको अनुभव? स्वयं आफैमा गएर गर्छौँ। प्रत्येक दिन गर्छौँ हामीहरू। कहाँ गएर गर्छौँ? सुसुप्तिमा गएर। सुसुप्तिमा हामीले प्रत्येक दिन जान्छौँ। त्यो सुसुप्तिमा न कुनै हामीहरूले खाने अनुकूल पदार्थको उपलब्धि हुन्छ, कुनै पनि पदार्थको उपलब्धि छैन। न कुनै त्यहाँ आत्मीय व्यक्तिको सम्पर्क हुन्छ, कुनै पनि हुन्छ। नभए पनि हामी सुखमा छौँ कि छैनौँ? सुसुप्तिमा गएर जो सुख हो त्यो सुख अन्य कुनै बाहिरबाट आउने सुख है। इन्द्रियहरू पनि सुप्त छन्। इन्द्रियहरूसँग विषयको पनि कुनै सम्पर्क भएको छैन, कुनै पदार्थको हामीलाई सम्पर्क छैन। आफूमा केवल भएर त्यो बेलामा के छौँ? सुखेन अहम अस्वाप्सम न किञ्चित अवेदिशम। उठेर के भन्छौँ? म आनन्दले सुतेँ, केही पनि मैले जानिनँ, मलाई केही पनि थाहा भएन, म आनन्दले सुतेँ, एकैपटक पिउँछेँ, केही थाहा भएन। त्यो आनन्दको अनुभूति कहाँबाट आयो? आफूबाट। त्यो आनन्द कहाँ छ? हामीमै छ। तर त्यो आनन्दलाई हामीले नहेरेर के गर्छौँ? बाहिर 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 बाहिरबाट आनन्द प्राप्त गर्ने अभिलाषा गर्छौँ। त्यो अभिलाषा गरेपछि कसरी प्राप्त हुने? जो जहाँ छ त्यहाँ नखोजेर बाहिर खोजेपछि कहाँ गएर मिल्छ? त्यस कारण के गर्नु पर्यो? जितेन्द्रियाय। इन्द्रिय जय भयो भने इन्द्रियहरूको स्वभाव हो गुणा गुणेषु वर्तन्ते इति मत्वा न सज्जते। इन्द्रियहरू आफ्नो आफ्नो गुणमा प्रवृत्त भइरहेका हुन्छन्। उनको स्वभाव हो। चक्षुरेन्द्रिय रूपमा आकर्षित हुन्छ, श्रोत्रेन्द्रिय शब्दमा आकर्षित हुन्छ, घ्राणेन्द्रिय गन्धमा आकर्षित हुन्छ, त्वगेन्द्रिय स्पर्शमा आकर्षित हुन्छ, रसनेन्द्रिय रसमा आकर्षित हुन्छ। स्वभाव हो। यिनीहरूको के हो? स्वभाव आकर्षित हुन्छन्। तर त्यो स्वभावलाई हामीले के गर्नु पर्यो? प्रयास गरेर, यत्न गरेर तिनीहरूको निग्रह। पानीको स्वभाव के हो? चिसो अथवा तल बग्नु। पानीको स्वभाव हो तल बग्नु। त्यो पानीलाई हामीले माथि लानु छ भने के गर्नु पर्यो? माथि जान्छ नि। स्वभाव त तल बग्ने हो, तर त्यसलाई माथि पनि लान सकिन्छ। त्यो माथि लानको लागि के गर्नुपर्छ? प्रयास गर्नु।
एउटै होइन, लगभग मिल्दो मिल्दो हो, अलिकति फरक पर्छ। स्वभाव धर्ममा धर्म भनेको के हो भने असाधारण धर्मो लक्षणम। धर्म भनेको लक्षण होइन, धर्म भनेको लक्षण। असाधारण धर्मो लक्षणम। लक्षण कसलाई भनिन्छ? जो अन्यत्र नजाओस्, जसको हामीले लक्षण गरिँदैछ नि। लक्ष्यको लक्षण के हुनु पर्यो? अरूमा जानु पनि भएन र सम्पूर्णमा जानु पनि भएन। यसलाई दार्शनिक भाषामा भन्नुपर्दा अतिव्याप्ति पनि नहोस्, अव्याप्ति पनि नहोस्, असम्भव पनि नहोस्, यस्तोलाई के भनिन्छ? लक्षण भनिन्छ। अतिव्याप्ति भनेको एउटा दोष हो, अव्याप्ति भनेको पनि दोष हो, असम्भव भनेको पनि दोष हो। लक्षण जो हुन्छ जो निर्दुष्ट हुन्छ, कुनै पनि दोषहरूद्वारा युक्त हुनु भएन। यदि दोषद्वारा युक्त छ भने त्यो कहिले पनि लक्षण हुन सक्दैन। त्यो लक्षणले लक्ष्यको सिद्धि सम्भव हुन सक्दैन। जस्तो मानौ गाई, गाईको के लक्षण हो? कसरी गाईलाई, जुन व्यक्तिले गाई जानेको छैन कुनै व्यक्तिले, त्यसलाई कसरी गाईलाई चिनाउने त भन्दा एउटा व्यक्तिले के भन्यो पहिला आएर भने यसलाई गाई भन्नु जसको सिङ हुन्छ। के भन्यो? जसको सिङ हुन्छ त्यसलाई के भन्नु? गाई भन्नु। अब अगाडि उसले गाई देखायो, सिङवाला सिङ भएको गाई देखाएर के भन्यो? जसको सिङ हुन्छ त्यसलाई के भन्नु? गाई भन्नु। अब व्यक्तिले त यहाँ गाईलाई जान्यो, जानेर बाहिर गयो, बाहिर गएर यसो हेरे त भैँसी देख्यो, भैँसीको पनि सिङ छ। अलि पर गएपछि उसले बाख्रो देख्यो, बाख्राको पनि सिङ छ। होइन, मलाई त गुरुजीले भन्नुभयो थियो जसको सिङ हुन्छ त्यो गाई हुन्छ। यो सिङ त यहाँ त यो भैँसीको पनि छ, सिङ त यहाँ बाख्रोको पनि छ। त्यस कारण यो सिङवाला गाई हुन्छ भन्ने लक्षण ठिक भएन। यो के भयो? अतिव्याप्त भयो। लक्ष्यदेखि धेरैमा पनि जो लक्षण जान्छ त्यसलाई भनिन्छ अतिव्याप्ति। त्यसलाई व्यभिचार भन्छन्। त्यो अतिव्याप्ति हो। लक्ष्यमा रहेर अलक्ष्यमा जो लक्षण जान्छ त्यसलाई के भनिन्छ? अतिव्याप्ति भनिन्छ। श्रृंगित्व जो हो सिङवाला गाई त हो, तर गाईदेखि अतिरिक्त भैँसी पनि भयो, बाख्रो पनि भयो, जति पनि छन् ती सबैमा गयो। त्यो श्रृंगित्व सिङवाला पनि गाई हुन सक्दैन। अतिव्याप्ति भएको हुनाले, अतिव्याप्ति दोषले के भयो? त्यो दुष्ट भयो, ग्रस्त भयो, पीडित भयो। त्यस कारण श्रृंगित्व गाईको लक्षण हुन सक्दैन। अब अर्को व्यक्तिले के भन्यो त श्रृंगित्व गाई हुन सक्दैन भने सिङवाला त भयो, अतिव्याप्ति भयो। अनि यसो हेरेको कैली गाई कहीँ देखिन्छन् कि कपिला, कपिला गौ। उसले के भन्यो? कपिलत्वम गोर लक्षणम। जो कपिला हुन्, कैली रङकी हुन्, तिनी नै गाई हुन्, कैलो रङ भनेर भन्यो। ठिक छ, कपिला गाई थिइन अगाडि। उसले सोच्यो ठिक छ, जसको कपिल रङ हुन्छ, कैली हुन्, तिनी नै गाई हुन् भन्यो। त्यहाँ ज्ञान गर्यो। अनि ज्ञान गरेर यसो बाहिर गएको त गाई त कालो पनि देखियो, गाई त सेतो पनि देखियो। त्यो कपिलत्व त सेतामा गएन, कपिलत्व त कालोमा गएन। त्यो कपिलत्व लक्षण के भयो? अव्याप्त भयो। सम्पूर्ण गाईमा गएन। यत्किञ्चित गाईमा गयो, कुनैमा गयो, कुनैमा गएन। नगएपछि के भयो? अव्याप्त भयो। अव्याप्ति दोष भएको हुनाले कपिलत्व पनि गाईको लक्षण हुन सक्दैन। श्रृंगित्व गाईको लक्षण हुन सक्दैन किनकि अतिव्याप्ति भएको हुनाले। कपिलत्व पनि गाईको लक्षण हुन सक्दैन किनकि अव्याप्ति भएको हुनाले। अव्याप्ति भएको हुनाले सिङवाला पनि गाई भएन, कैली पनि गाई भएन। अब कुन हुन् त गाई? अब त चेलो त पटक पटक आइरह्यो सोध्नलाई। पहिला अब गुरुजीले भनेर पठाइदिनु भयो जो सिङवाला त्यो गाई, गएर हेऱ्यो, अरू पनि देखिए सिङवाला, यो लक्षण ठिक भएन भन्दै आयो। फेरि बताइदिनु भयो जो कपिलत्व हो, जो कपिल हो त्यो नै गाई हो। फेरि यताउता घुम्न गयो, कालो पनि गाई देखियो, सेतो पनि गाई देखियो, फर्केर आयो, यो पनि भएन गुरुजी। फेरि गुरुजीले के बताइदिनु भयो? ल ठिक छ, त्यसो भए त यो भान जसको एउटा खुर हुन्छ त्यो गाई हो। एक सफवत्वम गोर लक्षणम। जसको एउटा खुर हुन्छ त्यो गाई हो भनेपछि उसले के गर्यो? एक खुरवाला गाई खोज्नको लागि खुब घुम्यो। कहाँ गएर भेटिन्छ त एक खुरवाला? गाईका कतिवटा खुर हुन्छन् हजुर? एक खुरवाला लक्षण बतायो अहिले।
एक खुर, जसमा एक खुर हुन्छ त्यो नै गाई हो। एक सफवत्वम गोर लक्षणम, जसको एउटा खुर हुन्छ त्यो गाई हो भन्ने गुरुजीले भनिदिएपछि खोज्न हिँड्यो। संसारमा घुमे कहीँ पनि एउटा खुरवाला गाई भेटेन। यो के भयो? असम्भव। एउटा खुरवाला गाई हुँदैन। कुनै पनि गाई हुन्छ भने त्यसमा के हुन्छन्? दुईवटा हुन्छन् नि खुर, एउटा त हुँदैन। एक सफवत्व गाईको के भयो? असम्भव भयो लक्षण। एक सफवत्व पनि लक्षण गर्न सकिँदैन असम्भव भएको हुनाले। कपिलत्व पनि गाईको लक्षण गर्न सकिँदैन अव्याप्ति भएको हुनाले। शृङ्गित्व पनि गाईको लक्षण गर्न सकिँदैन अतिव्याप्ति भएको हुनाले। त गाईको लक्षण के हो त? लक्षण त्यसलाई भनिन्छ जो अव्याप्ति अतिव्याप्ति असम्भव रूप दोषत्रयद्वारा शून्य छ, जसमा कुनै पनि दोष हुँदैन। त्यसकारण गाईको लक्षण के? अन्तिम आएर भनौँ शासनावत्वम। शासनावत्वम गोर लक्षणम। शासना भनेको गलकम्बल, घाँटीमा झुन्डेको हुन्छ नि, के भन्छ त्यसलाई? माला, जे भनौँ त्यसलाई गलकम्बल भन्छ। माल होइन, गलकम्बल घाँटीमा झुन्डेको त्यो काम्लो जस्तो हुन्छ नि, त्यो गलकम्बल जो माल हो, त्यो माल जसमा हुन्छ त्यो नै के हो? गाई हो। अब यो गलकम्बल जो अरू कुनैमा पनि छैन, केवल गाईमा हुन्छ। हजुर, गलकम्बल शासना भन्छन् त्यसलाई संस्कृतमा शासनावत्वम, शासनावती, शासनावत्वम गोर लक्षण। त्यो जो शासनावाला हो त्यो गाई हो भनेपछि यो शासनामा के छ? अतिव्याप्ति पनि छैन अव्याप्ति पनि छैन असम्भव पनि छैन। त्यस शासनावत्व के हो? गाईको लक्षण हो। त्यस कारण के हुनु पर्यो? यी आजभोलि छन् नि हाम्रा धेरै धेरै दुध दिने, यिनीहरू गाई होइनन्। यिनीहरू गाई होइनन्, सिन पनि छैन, यो पनि छैन। यो जर्सी छन्, अमेरिकन जति पनि गाईहरू छन्, यिनीहरू के हुन् थाहा छ हजुरहरूलाई? यी जो छन् नि जर्सी, यिनीहरू के हुन्? यिनको पञ्चगव्यमा प्रयोग गाई दुध घिउको प्रयोग हुँदैन, पूजामा यिनीहरूको प्रयोग गर्न हुँदैन। अब आजभोलि केही छैन, बजारमा के आउँछ के आउँछ, त्यही ल्याएर प्रयोग गर्ने हामीले। होइन, बरु भैँसीको ठिक छ, त्यसको नगरे हुन्छ। किन भन्दा त्यो के हो भन्नुहुन्छ भने सुँगुर र गाईको मिलन हो, त्यो वर्णशङ्कर हो। जति पनि जर्सी गाईहरू छन् त्यो सुँगुरको र गाईको के हो? क्रसिङ, जर्सी हो त्यो। किन भन्दा सुँगुरका कति बच्चा हुन्छन्? धेरै हुन्छन्। त्यो धेरै भएपछि उसलाई दुध कति चाहियो? धेरै चाहियो। हामीलाई दुध चाहिएको छ नि, दुध चाहिएको भएर व्यक्तिले के गरे? सुँगुरका साथ गाईको मिलन गरेर यी जर्सी बनायो। अब भन्नु त त्यो जर्सीको ठिक कि भैँसीको ठिक? त्यसकारण यहाँ लक्षण जति पनि बताइयो नि, जति पनि लक्षण बताइयो, यिनी विकासी गाईका होइनन्, विदेशी गाईका, यी देशी गाईका, जो देशी गाईहरू नानीहरूका यिनका लक्षण हुन्। तिनै गाईको दुधले, गोमूत्रले, गोबरले जति फाइदा गर्छ त्यो फाइदा यिनले गर्छ। आवाजै हेर्नु न यिनीहरूको कस्तो छ, देशी गाईको र यिनीहरूको आवाज हेर्नु त, स्वरूप हेर्नु त कस्तो छ तिनीहरूको। त्यसकारण यो लक्षण हो जसमा यसलाई भनिन्छ असाधारण धर्मो लक्षणम। त्यो गलकम्बल असाधारण भनेको तन्मात्र वृत्ति धर्म, असाधारण धर्म, केवल उसमा रहने। अरूमा पनि रह्यो भने त त्यो साधारण भयो, केवल उसमा रह्यो भने के भयो? असाधारण भयो। असाधारण व्यक्तित्व भन्छ नि, अर्थात् त्यस्तो व्यक्तित्व कहीँ पनि छैन, त्यो असाधारण भयो। त्यो गलकम्बलवत्तु गाईको के हो? असाधारण धर्म हो। गलकम्बलवत्तु गाईको असाधारण धर्म हो। जो असाधारण धर्म हुन्छ त्यो नै लक्षण हुन्छ। त्यसकारण यो गलकम्बलवत्तु गाईको लक्षण हो, अन्यत्र कहीँ पनि जाँदैन। जस्तो सामान्य रूपमा मानव पृथ्वीको के हो? गन्धवत्व, गन्धवती पृथ्वी। गन्ध पृथ्वीको के हो? असाधारण धर्म हो। त्यसकारण गन्धवत्व पृथ्वी के हो? लक्षण हो। गन्ध पृथ्वीदेखि अतिरिक्त अन्यत्र कहीँ पनि छैन। के छ? वायुमा पनि त गन्धको प्रतीति हुन्छ, जलमा पनि गन्धको प्रतीति हुन्छ भन्न सकिन्छ नि। त्यो जलमा पनि वही प्रतीति हुन्छ जुन जलमा पृथ्वीको साथ सम्बन्ध छ। वायुमा पनि वही गन्धको प्रतीति हुन्छ जहाँ पृथ्वीको साथ वायुको सम्बन्ध छ। यसमा अन्वय व्यतिरेक छ। पृथ्वी सम्बन्ध सत्वे गन्ध प्रतीति सत्वम, पृथ्वी सम्बन्धाभावे गन्ध प्रतीत्य भाव। पृथ्वीका साथ सम्बन्ध छ भने जल र वायुमा त्यहाँ गन्धको प्रतीति हुन्छ, बोध हुन्छ।
पृथ्वीका साथ सम्बन्ध छैन भने त्यहाँ प्रतीति हुँदैन। त्यसकारण गन्धवत्व पृथ्वीको के हो? लक्षण हो। किन भन्दा यो असाधारण धर्म हो। त्यसकारण असाधारण केवल धर्म भने पनि फेरि गडबड हुन्छ कि असाधारण धर्म भन्नु पर्यो। असाधारण धर्म भने केवल त्यसैमा रहने भयो, धर्म भन्यो भने अन्यत्र पनि जाने भयो। त्यसकारण असाधारण धर्म भन्नु, लक्षण भन्नु र स्वरूप भन्नुमा लगभग स्वभाव भन्नुमा त्यति अन्तर छैन। तो प्रहीण दोषाय यथोक्त कारिणे गुणान्विताय अनुगताय सर्वदा प्रदेयमेतत् सततम मुमुक्षवे। यदि यस्तो गुणहरूद्वारा लक्षणहरूद्वारा युक्त व्यक्ति कहीँ देखिन्छ भने त्यो व्यक्तिलाई के गर्नु? न सोचिकन, न सम्झिकन, आँखा नहेरिकन, आँखा बन्दै गरेर त्यसलाई के गर्नु? फट्ट दिनु। त्यसमा सोच्नुपर्ने कुनै पनि आवश्यकता छैन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांतिः। शंकरं शंकराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांतिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सत्संग परिवार को, संपूर्ण श्रोताहरू को, वैदिको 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 वैदिको